हजुर साथी यहाँ बक्स देख्न सक्नुहुन्छ हजुरहरूले मेरो हातमा रहेको छ रियलमीको एक्सटी आज हामीले यही मोबाइलको अनबक्सिङ गर्न गइरहेका छौँ हेर्नेछौँ यसभित्र के कन्टेन्ट रहेको छ यसको प्राइस कति रहेको छ मैले किन्दाखेरि र नेपालमा यो लन्च हुने सम्भावना कतिको रहेको छ त्यसैले भिडियोको अन्तिमसम्म हामीसँगै रहनुहोला र लागौँ साथीहरू भिडियोतर्फ सबैभन्दा सुरुमा हामीले बक्सको अगाडि देख्न सक्छौँ साथीहरू यहाँ रियलमी एक्सटी लेखेको छ यसको मेन हाइलाइट भनेको 64 मेगापिक्सलको क्यामेरा जसलाई चाहिँ 64 क्वाड क्यामेरा भनेर चाहिँ डिनोट गरिएको छ साइडमा रियलमी एक्सटी लेखिएको छ अर्को साइडमा नि रियलमी एक्सटी र पछाडिपट्टि चाहिँ लेखिएको छ पर्ल ब्लू त्यसपछि 128 GB चाहिँ मसँग ऱ्याम रोम भर्जन रहेको छ रियलमी एक्सटी र लागौँ साथी यसको अनबक्सिङतर्फ र आज हामीले अनबक्सिङ गर्न गइरहेका छौँ यस खुकुरीले गोर्खालीको छोरो किन सानो चिजले अनबक्सिङ गर्ने खुकुरीले जो अनबक्सिङ गरौँ र यहाँ मैले अनबक्सिङ गर्न गइरहेको छु यस साथीहरू र हामीले प्लास्टिकको चाहिँ एक साइड काटिसकेका छौँ र यो प्लास्टिक खोल्नुको मजा जुन छ नि साथीहरू सायदै किसिममा होला र हामीले यो बक्स खोल्दैछौँ र मोमेन्ट अफ ट्रुथ र बक्स खोलिसकेपछि यसलाई साइड राखौँ र सबभन्दा सुरुमा एउटा चाहिँ बक्स भेटेका छौँ सानो कम्पार्टमेन्ट रहेको छ र यो सानो बक्सभित्र के हुन्छ हामीलाई पक्कै पनि थाहा छ एउटा टिपियु केस रहेको छ कभर रहेको छ र अहिलेको चोटि एक्सटीमा भने अलिकति सफ्ट केस दिएको छ पहिला चाहिँ एक्समा एकदमै राम्रो थियो र ग्यारेन्टी वारेन्टी कार्ड र पेपर वर्क जुन हामी पढ्नेवाला त छैनौँ यो बक्स यत्तिकै नै रहेको छ र यसको तल रहेको छ साथीहरू मेन मोबाइल यहाँ देख्न सक्छौँ र मोबाइल एकैछिन यता साइड राखौँ र यसको चाहिँ बक्सको भित्र रहेको छ डाटा केबल र केबल हेऱ्यो भने साथीहरू टाइप सी र केबल क्वालिटी एकदमै राम्रो रहेको छ सेम क्वालिटी छ जुन एक्समा थियो र अर्को रहेको छ वुक चार्ज रहेको छ 5 volt 4 ampere अर्थात् 20 watt को चार्ज रहेको छ वुक चार्ज 3.0 र यसको तल रहेको छ सिम इजेक्टर टुल र आउँ साथी मेन मोबाइलको कुरा गरौँ र मोबाइलको कभर हटाउँ कभर र एकदमै साइनी रहेको छ साथीहरू एकदमै इन ह्यान्ड फिल एकदमै राम्रो रहेको छ एकदमै मलाई चाहिँ प्रिमियमनेस फिल भएको छ र मसँग चाहिँ ब्लु कलर रहेको छ यहाँ मसँग रियलमी एक्स पनि रहेको छ जब कि यसको भन्दा यसको चाहिँ साइनिङ एकदमै धेरै रहेको छ साइनिङ धेरै आइरहेको छ कारण रहेको छ रियलमी एक्सटी अगाडि पछाडि दुईतिरै ग्लास बढिरहेको छ भने रियलमी एक्समा चाहिँ अगाडिपट्टि ग्लास भएर पछाडि चाहिँ प्लास्टिक रहेको छ ग्लसी फिनिस दिएको छ यो चाहिँ पोलिस मात्र हो जबकि यो चाहिँ प्योर ग्लास नै हो र अगाडि पछाडि दुईतिरै गोरिला ग्लास 5 प्रोटेक्सन छ यसमा चाहिँ अगाडि मात्र गोरिला ग्लास 5 प्रोटेक्सन रहेको थियो र अगाडिपट्टि हामीले हेर्न सक्छौँ यहाँ डट नच रहेको छ र माथिपट्टि हेऱ्यो भने सेकेन्ड्री माइक नोइज क्यान्सिलेसनको लागि रहेको छ लेफ्टपट्टि हेऱ्यो भने सिम ट्रे रहेको छ त्यसपछि साइडमा रहेको छ लेफ्टपट्टि नै भोल्युम रकर अप डाउन र तलपट्टि हेऱ्यो भने स्पिकर ग्रिल रहेको छ टाइप सी चार्जर अभियसली त्यसपछि मेन माइक्रोफोन रहेको छ र साइडमा रहेको छ हाम्रो प्यारो 3.5 mm jack त दिनैपर्छ के साइडमा रहेको छ पावर बटन गोल्डन बटन रहेको छ हामीले यसलाई चाहिँ अन गरौँ भाइब्रेट भएको छ रियलमी बुट भइसकेको छ र त्यति बेरमा हामीले चाहिँ हेरौँ सिम ट्रे कस्तो रहेको छ हाइब्रिड रहेको छ अथवा चाहिँ के रहेको छ ओ डेलिकेटेड हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले अर्थात् हामीले दुईवटा सिम अनि एउटा मेमोरी कार्ड पनि लगाउन सक्छौँ अर्थात् तिनटै चिज एकैचोटि लगाउन सक्छौँ एकदमै राम्रो अप्सन रहेको छ हामीले चाहिँ झ्यापझुप यसलाई चाहिँ सेट गरिहालौँ र साथीहरू हामीले यो मोबाइल बुट गरेर सकिसकेका छौँ र 128 GB हामीले टोटल 115 चाहिँ खाली पाउने छौँ भने ऱ्याम 8 GB चाहिँ
फर्स्ट बुटमा तपाईँहरूले कुनै पनि एप्लिकेसन इन्स्टल नगर्दाखेरि 5.52 GB खालि पाउन सक्नुहुन्छ, अर्थात् 8 GB को ऱ्याममा 5.5 GB चाहिँ खालि पाउन सक्नुहुन्छ। डिस्प्लेको कुरा गऱ्यौँ भने हामीले यहाँ 6.4 इन्चको सुपर एमुलेट डिस्प्ले देख्न सक्छौँ। यसको मतलब हाम्रो कुनै पनि भिडियो अथवा इमेज चाहिँ एकदमै क्रिस्प र क्लियर हुनेछ र तपाईँहरूले चाहिँ यसमा चाहिँ ड्यू ड्रप नोज देख्न सक्नुहुन्छ, जसभित्र क्यामेरा रहेको छ, 16 MP सेन्सर रहेको छ र पछापट्टि हेऱ्यौँ भने मेन हाइलाइट यसको चाहिँ 64 MP क्यामेरा रहेको छ, क्वाड क्यामेरा रहेको छ, चारवटा क्यामेरा रहेको छ, जसमा फर्स्ट रहेको छ 64 MP क्यामेरा, दोस्रो रहेको छ 8 MP र त्यसै गरी तेस्रो र चौथो रहेको छ 2 MP जसमा 64 MP मेन सेन्सर रहेको छ, जसबाट चाहिँ एकदमै राम्रो क्वालिटीको फोटो आउनेछ। जस त्यस्तै गरी चाहिँ 8 MP अल्ट्रा वाइड रहेको छ र 2 GB को चाहिँ डेलिकेटेड म्याक्रो सटको लागि अर्थात् नजिकबाट फोटो खिच्नको लागि चाहिँ युज हुन्छ भने 2 MP चाहिँ डेप्थ सेन्सर रहेको छ, अर्थात् बोके इफेक्टको लागि युज हुनेछ। त्यसै गरी चाहिँ अपरेटिङ सिस्टमको कुरा गर्ने भने यसमा कलर ओएस 6 जुन एन्ड्रोइड भर्जन 9 पाईमा रन गर्दछ, एकदमै राम्रो कुरा रहेको छ र छिटै नै एन्ड्रोइड 10.0 चाहिँ यसमा चाहिँ आउने भन्ने चाहिँ कुरा रहेको छ। त्यसै गरी बिल्ड क्वालिटीको कुरा गर्ने नि अगाडि पछाडि दुईतिरै चाहिँ ग्लास बडी दिएको छ, गोरिल्ला ग्लास 5 को प्रोटेक्सन रहेको छ र मलाई साथीहरू एउटा सानो चित्त नबुझेको कुरा चाहिँ रियलमी एक्समा भने यसरी पपअप टाइपको चाहिँ क्यामेरा दिएको छ, त्यहीँ चाहिँ एक्सटीमा चाहिँ पपअप नदियो, ड्यू ड्रप नदियो, अर्थात् फुल भ्यू डिस्प्ले चाहिँ हामीले हेर्न सक्दैनौँ, त्यो चाहिँ मलाई अलिकति डिसएडभान्टेज लाग्यो। र साथीहरू फिङ्गरप्रिन्ट स्क्यानरको कुरा गर्ने नि यसमा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर रहेको छ, जसलाई चाहिँ हामीले हेर्नुहोस् यस्तो फास्ट खुलेको छ, फ्युचरिस्टिक भनिन्छ जसलाई, तर पनि यस्तो फास्ट खुलेको छ। त्यसै गरी चाहिँ फेस अनलकको कुरा गरौँ, एकदमै छिटो रहेको छ, रेस्पोन्सिभ र एक्युरेट रहेको छ, यस्तो खुलेको छ र मैले यहाँ अब आँखा चिम गरेर चाहिँ भाइब्रेट गरेँ अर्थात् खुलेन। र अब कुराकानी गरौँ यसको प्रोसेसरको, प्रोसेसर रहेको छ यसमा 712 अर्थात् स्न्यापड्र्यागन 712 रहेको छ, जुन चाहिँ 10 nm टेक्नोलोजीमा बनेको छ। त्यसै गरी चाहिँ एड्रिनो 616 को चाहिँ यसमा जिपियु रहेको छ। त्यसै गरी चाहिँ ब्याट्रीको कुराकानी गर्ने नि साथीहरू, यसमा 4000 mAh को ब्याट्री रहेको छ, जसलाई चार्ज गर्न 20 W को चाहिँ हुक चार्जर दिएको छ, अर्थात् एकदमै फास्ट चार्ज हुन्छ र एकदम स्लोली चाहिँ डिस्चार्ज हुने गर्दछ। साथीहरू हामी भिडियोको अन्त्यमा आइपुगेका छौँ र ओभरअल भन्नुपर्दाखेरि यो मोबाइल एकदमै राम्रो रहेको छ, सुपर एमुलेट डिस्प्ले, 4000 mAh को ब्याट्री, त्यसमा 20 W को चार्जर, अगाडि पछाडि चाहिँ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन, फुल HD+ डिस्प्ले, HDR सपोर्ट, 3.5 mm ज्याक, FM रेडियो, त्यसपछि क्वाड क्यामेरा, 64 MP फर्स्ट क्यामेरा, 64 MP क्यामेरा भएको फोन र अरू यावत कुराहरू सबै राम्रो रहेको छ। र साथीहरू प्राइसको कुरा गर्ने गर्दाखेरि मेरो हातमा आइपुग्दासम्म यो मोबाइलको प्राइस 33,000 परेको थियो र नेपालमा लन्च हुने कुरा गर्ने भने साथीहरू रियलमी एक्स अझै लन्च भएको छैन, रियलमी XT लन्च होला भन्ने मैले चाहिँ अझै सोचेको छैन, सायद हुँदैन होला यति छिटो, तपाईँहरूले अलिक कुर्नै पर्ने हुन्छ। नेपालमा मोबाइल लन्च हुँदाखेरि त्यो मोबाइल पुरानो भइसक्छ, यहीँ नै एउटा चाहिँ दुःखको कुरा रहेको छ। नेपालमा चाहिँ जहिले पनि अलिक ढिलो ढिलो मोबाइल लन्च हुने अथवा लन्च भयो भने पनि अलि हाई प्राइसवाला मोबाइल मात्र लन्च हुने, खै नेपालीहरू धनी छन् भन्ने सोचेर हो अथवा के भएर हो। जसरी नेपालमा चाहिँ ओप्पो भिभोको मोबाइल आउँछ, त्यसैको सब ब्रान्ड रियलमी भएको हुनाले रियलमीको पनि मोबाइल आओस् भन्ने म चाहन्छु, किनकि बजारमा जति धेरै चाहिँ कम्पिटिसन हुन्छ हामी युजरहरूलाई त्यति नै धेरै चाहिँ मोबाइलमा चाहिँ अप्सन हुने गर्दछ र सस्तो पर्न जानेछ। र ओभरअल यो मोबाइल मलाई चाहिँ राम्रो लागेको छ, यदि तपाईँहरूलाई लिनु मन छ भने पक्कै पनि नो अप्सन तपाईँहरूले इन्डियाबाट मगाउनु पर्ने हुन्छ र कोही आफ्नो मान्छेसँग मगाउनु होला अथवा लोकल मार्केटमा कसैले एभाइलेबल गराउँछ भने उहाँहरूसँग सम्पर्क गर्नु होला। मैले त आफ्नो तरिकाले मगाएको थिएँ, अनबक्सिङको लागि मात्र मगाएको थिएँ र यसैको लागि साथीहरू एउटा लाइक गर्न नबिर्सिनु होला। यो भिडियोको लाइक टार्गेट रहेको छ 80 likes, हजुर साथी 80 लाइक प्लिज गरिदिनु होला। र तपाईँहरूसँग रियलमीको कुनै मोबाइल छ भने पक्कै पनि तल कमेन्टमा चाहिँ कमेन्ट गर्नु होला, तपाईँहरूले कुन रियलमीको मोबाइल चलाउनुहुन्छ, यदि तपाईँहरूले चाहिँ रियलमीको एक्स र XT यदि लन्च होस् भन्ने चाहनुहुन्छ भने प्लिज तल कमेन्ट गर्नु होला। र आजको लागि यति नै साथीहरू, अर्को भिडियोमा भेट्ने बाचासँग आजलाई बिदा हुन चाहन्छु, हस्त नमस्ते।